Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निर्माण व्यवसायीको बारेमा विशेषमा कुराकानी गर्न गइरहेका छौँ। हाम्रो देशमा निर्माण व्यवसायीले यो देशको परिवर्तनमा, विकासमा अब आगामी दिनमा कस्तो किसिमको रणनीति बनाउँदैछ त भनेर आज हामी यसबारेमा विशेष रूपमा चिरफार गर्दैछौँ। नेपाल निर्माण व्यवसायी महासङ्घको नवनिर्वाचित अध्यक्ष रवि सिंह हाम्रो बिचमा हुनुहुन्छ। रविजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब तपाईँ दोस्रो पटक अध्यक्ष बन्नुभयो। यसपटक तपाईँको यो जितको कारण र आधार बताउनुहोस् त। प्रमुख रूपमा कामको समानुपातिक वितरण प्रणालीको जुन मैले एजेन्डा लिएर गएको थिएँ त्यो नै मेरो जितको पहिलो आधार हो। निर्माण क्षेत्रमा भएको विकृति र विसङ्गतिहरू र काममा भएको कार्टेलिङले गर्दाखेरि आम निर्माण व्यवसायीले काम नपाइरहेको अवस्था र मुलुकमा 1 दर्जनभन्दा कम निर्माण व्यवसायीले कार्टेलिङ गरेर निरन्तर रूपमा मुलुकको 80% बजेट ती निर्माण व्यवसायको हातमा मात्रै हुने र त्यसलाई समानुपातिक वितरण गर्नको लागि मेरो पहिलो कार्यकालमा मैले सरकारसँग सुझावहरू राखेको थिएँ, मागहरू राखेको थिएँ। त्यसलाई 11औं संशोधनले सम्बोधन गर्ने जुन दृढता सम्मान्य प्रधानमन्त्रीज्यूले र यो सरकारले देखाउनु भएको थियो, त्यही भएर नै आम साना साना निर्माण व्यवसायीदेखि लिएर मझौला ठुला सबै निर्माण व्यवसायीको प्रिय हुन पुगे। होइन, तपाईँ प्रिय बन्नुभयो, तर नेपाली कङ्ग्रेसको आधिकारिक उम्मेदवार तपाईँ किन बन्न सक्नु भएन रवि सिंहजी? कारण के हो जनता जान्न चाहन्छन्। सम्मान्य प्रधानमन्त्रीज्यूले नै मलाई निर्देशन गरेर अबको नेतृत्व पनि मैले नै सम्हाल्नुपर्छ भन्नुभएको हो। मलाई लाग्दैन सम्मान्य प्रधानमन्त्रीज्यू हाम्रो पार्टीका सभापतिज्यूको सहमतिमा त्यस्तो किसिमको कुनै निर्णय भएको होला। तर एउटा घोषणा सभामा मेरो विपक्षी भाइ निकोलस पाण्डेलाई चाहिँ समर्थन गरियो भन्ने सुन्नमा चाहिँ आएको छ। त्यसो तपाईँलाई पार्टीले समर्थन गर्यो, कङ्ग्रेसले, प्रधानमन्त्रीले? मलाई सम्मान्य प्रधानमन्त्रीज्यूले नै प्रधानमन्त्रीकै कारणले जितेर फेरि अध्यक्ष बन्नुभयो। मलाई लाग्छ सम्मान्य प्रधानमन्त्रीज्यूको जुन समर्थन थियो त्यो समर्थनलाई घोषणा सभामा आधिकारिक उम्मेदवार निकोलस पाण्डे भने तापनि आम निर्माण व्यवसायको रोजाइमा म पर्न सफल भएँ। अब सार्वजनिक खरिद ऐन कार्यान्वयन भयो त हाम्रो देशमा? सार्वजनिक खरिद ऐन होइन, अहिले नियमावलीको 11औं संशोधन आएको छ। होइन, नियमावलीको 11औं संशोधनले सबै मागलाई सम्बोधन गर्यो त? मेरो प्रश्न त्यहाँनिर। अब 11औं संशोधनले धेरै मागलाई सम्बोधन गरे तापनि यो पटकको संशोधन पनि विगतको निवर्तमान सरकारले गरेका जस्तै 6औं संशोधनमा भएको समस्या जस्तै केही समस्याहरू छ। लगभग 4-5 वटा बुदामा धेरै ठुलो समस्या आएको। समस्या के भन्छ? ठ्याक्कै भन्छ, बुदा कत्रो? 1 नम्बर बुदामा चाहिँ 5 वटा कामको जुन समानुपातिक वितरणको अवसर छ त्यसलाई काममा सहभागिता जनाउनुको सट्टा त्यहाँ सम्झौता गरिसकेपछि भन्ने लेखिनु पर्थ्यो। त्यहाँ एउटा त्रुटि भएको छ र त्यसलाई सम्झौता गरेपछि 5 वटा भन्दा बढी काम चाहिँ प्राप्त गर्न पाइने छैन भन्नुमा चाहिँ यो टेन्डर प्रक्रियामै भाग लिन पाइने छैन भनेको छ। अब टेन्डर प्रक्रियामा जतिवटामा भाग लिए पनि एउटा निर्माण कम्पनीले एकपटकमा 5 वटा भन्दा बढी काममा चाहिँ सम्झौता गर्न पाइने छैन भन्ने लेखिनु पर्ने थियो। र सँगसँगै यो हामीले जुन मूल रूपमा ठुला निर्माण कम्पनीहरूले प्रभावमा र केही के भन्छ आर्थिक चलखेल कार्टेलिङ गरेर धेरैवटा कामहरू प्राप्त गर्ने जुन अवसर छ त्यसलाई चाहिँ समान अवसर होस् भनेर 5-5 वटा गरिएको थियो। यहाँ एउटा चलखेल के भयो भने ठ्याक्कै चलखेल के भयो भने अब आर्थिक यो चाहिँ आइसिबी कन्ट्र्याक्ट चाहिँ एउटा निर्माण कम्पनीले एउटा विधामा 3-3 वटासम्म लिन पाइने भन्ने व्यवस्था भयो। त्यसले गर्दाखेरि
अब यो निर्माण क्षेत्रमा 10-12वटा विधा छ, जस्तो भवन, पुल, रेल, खानेपानी, एयरपोर्ट र विभिन्न विधाहरू छ। त्यो हरेक विधामा 3-3वटा भन्दाखेरि एउटा निर्माण कम्पनीको हातमा अर्बका ठेक्काहरू चाहिँ 30-32वटा पाइने सम्भावना हुन्छ। त्यसैलाई रोक्नको लागि हामीले 5वटा निर्माण कार्यको मात्र एकपटकमा लिन पाउने व्यवस्था गरियोस् भनेको थियो, सरकारले सुनेको थियो। तर तपाईँको माग पनि सम्बोधन भएन रविजी। लिपिबद्ध गर्दाखेरि कहीँ न कहीँ त्यहाँ त्रुटि भएको छ। अब त्यहाँ पनि चलखेल भयो, आर्थिक रूपमा चलखेलै भयो होला। निर्माण व्यवसायीहरूले सरकारलाई प्रभावमा पारे। केही निर्माण व्यवसायले प्रभावमा पारेर उहाँहरू अनुकूल, अहिले म त भन्छु धेरै निर्माण व्यवसाय होइन कि 4-5वटा निर्माण व्यवसाय अनुकूल त्यो अनि उनीहरूको नाम भन्न सक्नुहुन्छ तपाईँ आज? अब ठ्याक्कै बताइदिनुहोस् जनतालाई। क्लियर गरेर तपाईँले बताउनुपर्छ। अब मैले त्यो नामै त ठ्याक्क भन्नु होइन, पर्दैन, नाम नभनी तपाईँ। तर प्रमुख निर्माण कम्पनीहरू चाहिँ प्रमुख भनेको को? अब प्रमुख भनेपछि अब जसले मुलुकमा धेरै कामहरू ओगटेको छ र जसले धेरैवटा विधाहरूमा चाहिँ क्वालिफाइड हुन्छ, उहाँहरूले आफू अनुकूल व्याख्या गर्न सफल हुनुहुन्छ। तर ऋषिजी, यो उहाँहरूले दिवा स्वप्न देख्नुभएको मुलुकभरिका निर्माण व्यवसायीहरू यही कुराबाट रुष्ट भएर मलाई मतदान गरेको र मेरो जिम्मेवारी पनि हो कामको समानुपातिक वितरण गराउने नियावली समानुपातिक वितरण गराउन सक्नुहुन्छ? पक्कै सक्छु। तपाईलाई गाह्रो छ रविजी? गाह्रो छैन। तपाईलाई घेराबन्दी पार्न सक्छन्? किनभने गाह्रो छैन। सम्माननीय प्रधानमन्त्रीज्यू आफै पनि कन्भिन्स हुनुहुन्छ, सरकार पनि कन्भिन्स हुनुहुन्छ। केही व्यक्तिहरूको मिलोमतोमा यस्तो भएको हो भने त्यसलाई सच्याउनु पर्छ। मिलोमतोमा त उनीहरूले गरिसके, तपाईलाई पराजित गर्नको लागि उनीहरूले धेरै किसिमको रणनीति बनाएका थिए। यसको लागि मैले यो मन्त्री परिषदका मन्त्रीज्यूहरूसँग पनि संवाद गरिसकेको छु, मुख्य सचिवजीसँग पनि मैले हिजो भेटेर यो कुरा राखिसकेको छु। त्यस्तो कुनै त्रुटि भएको छ भने हामी तुरुन्तै त्यसलाई चाहिँ छलफल गरेर सच्याउँछु भनेर मुख्य सचिवले पनि भन्नुभएको छ। कमी कमजोरी त देखिसक्यो नि, तपाईँले भनिरहनु भएको छ नि त, होइन? कमी कमजोरी त 4-5वटा कमी कमजोरी देखियो। सबभन्दा अर्को कमी कमजोरी के देखियो भन्दाखेरि 80% उस्तै प्रकृतिको जुन काम छ त्यसलाई घटाएर 50% गरियोस् भनेर हामीले जुन माग गरेका थियौँ र सरकारसँग सहमति हुँदाखेरि 60को एउटा 40को 2टा भनेको थियो, त्यसलाई फेरि 80 नै गरेर 1 अरबभन्दा मुनिको काममा चाहिँ 80% सर्टिफिकेट माग गर्ने, 1 अरबभन्दा माथिको काममा चाहिँ 2/3 भन्दा लगभग 66.67% माग गर्ने र प्लस एउटा 25% अनुभवको प्रमाणपत्र माग गर्ने भनेको छ। यसले चाहिँ के भने ठुलालाई चाहिँ वृत्ति विकास हुनलाई झन् धेरै मौका हुने, सानोको वृत्ति विकास रोकिने भएको हुँदाखेरि नै यसलाई पुनः सरकारलाई हामीले ध्यान आकर्षण गराउँदैछौँ। 60% प्रधानमन्त्रीसँग तपाईँको संवाद हुन्छ, तपाईँ डेलिगेसन लिएर जानुहुन्छ? प्रधानमन्त्रीज्यूलाई यहाँ भएका त्रुटिहरूलाई चाहिँ सच्याउनु पर्यो भनेर हामी डेलिगेसन लिएर ज्ञापन पत्र लिएर जान्छौँ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि सार्वजनिक खरिद ऐन चाहिँ कहिलेबाट लागू हुन्छ त हाम्रो देश? सार्वजनिक खरिद नियावली चाहिँ अहिले चैत्र 3 गतेबाट प्रकाशित भएको छ यो राजपत्रमा। अब यो प्रकाशित भएपछि अब ठेक्का प्रक्रियामा भाग लिनलाई निर्माण कम्पनीलाई समस्या भयो, किन भन्दा त्यसमा चाहिँ 5वटा भन्दा बढीको ठेक्का प्रक्रियामा भाग लिन पाइँदैन भनेको थियो। त्यहाँ हुनुपर्ने के थियो भन्दा 5वटा ठेक्का सम्झौता गरेपछि फर्दर ठेक्का चाहिँ त्यो एउटा कुनै काम सम्पन्न 90% सम्पन्न नभइकन चाहिँ भाग लिन नपाउने भनेर लेखिनुपर्ने, त्यो भाषागत त्रुटि हो, त्यो चाहिँ सचिन्छ होला। र सँगसँगै अब अहिले हामीले निर्माण क्षेत्रले चाहिँ अर्को ठुलो समस्या के भोगेका छौँ भन्दाखेरि 5 करोडसम्मको काम चाहिँ श्रम सहकारीबाट गराउने जुन निर्णय गरेको छ यो सरकारले, त्यसले गर्दा मुलुकमा रहेका 14,000 भन्दा बढी साना साना निर्माण व्यवसायीहरूले चाहिँ कामविहीनता भोग्नुपर्ने अवस्था देखिन्छ। कसरी उनीहरूले काम पाउँदैनन्, के कारणले? अब 5 करोडसम्मको काम चाहिँ श्रम सहकारीबाट गर्ने, 1 करोडसम्मको कामहरू चाहिँ उपभोक्ता समितिबाट गर्ने भनेपछि लाइसेन्स जसले कर तिरेको छ, भ्याट तिरेको छ, जसले रोजगारी दिएको छ, उहाँहरूको काम चाहिँ खोसिने सम्भावना बढ्या छ। र यो श्रम सहकारीबाट गराउने काममा चाहिँ यो श्रमिकले को ज्यालाको दरमा चाहिँ निर्धारण गरेर यो 1 घनमिटर माटो पाट्नको लागि लगभग 180 देखि 225 रुपियाँ पर्छ भने त्यसमा मसिन औजार प्रयोग गर्यो भने 55-60 रुपियाँ त्यसको कस्ट हुन्छ भन्दा यो जुन डिफ्रेन्स छ नि, भविष्यमा अहिले पनि हामीले स्पष्टसँग देखिन सकिन्छ कि
उपभोक्ता समितिले काम गर्ने भनेको पनि श्रमबाटै काम गराउने हो। तर वास्तविक रूपमा चाहिँ उपभोक्ता समितिले श्रमिकबाट काम नगराइकन, मजदुरबाट काम नगराइकन मसिन प्रयोग गर्छ। यसले गर्दा त्यो इस्टिमेटमा चाहिँ 3 गुणा रकम चाहिँ हिनामिना हुने सम्भावना बढी। रविजी, तपाईँलाई थाहा छ जस्तो बुटोलमा लुम्बिनी प्रादेशिक अस्पताल नयाँ भवन बन्नको लागि यतिखेर टेन्डर आह्वान भएको छ। त्यहाँ ठुलो चलखेल भयो, एकदम ठुलो चलखेल भयो। बोल्नुहुन्न, बोलेको छु मैले पत्रकार तपाईँले आपत्ति प्रकट गर्नु भएन। ऋषिजी, तपाईँलाई जानकारी नै होला, तपाईँको टेलिभिजन मिडिया पनि आएको थियो। शुक्रबारको पत्रकार सम्मेलनमा मैले स्पष्टसँग भनेको छु लगभग 4 अर्बको टेन्डर छ। यसमा 2वटा निर्माण कम्पनीहरू, रमेश शर्माको कम्पनी र रसुवा कम्पनी, यो 2टा कम्पनी मात्र क्वालिफाइड हुने गरेर यो टेन्डर निकालिएको छ। यो सरासर राज्य कोषको दुरुपयोग हो। यहाँ स्वस्थ प्रतिस्पर्धाको सम्भावना छैन, यहाँ आर्थिक चलखेल भएको छ। आर्थिक चलखेल भएको छ, तर कसैले बोल्दैन। अब मैले बोलिरहेको छु, सरकारले यसलाई रद्द गर्नुपर्ने हैन। महासङ्घको अध्यक्ष म बोलिरहेको छु, यो भनिरहेको छु, यो ठेक्काले रद्द गर्नुपर्ने हैन, टेन्डर आह्वान नै पक्कै पनि रद्द गर्नुपर्छ। यस्तो अनियमितता हुन दिनु हुँदैन। सुशासन अख्तियारले कारबाही गर्नुपर्छ भन्छु म त। अख्तियारले पनि कारबाही गर्नुपर्छ र प्रेम राईलाई मैले भनेको छु, अख्तियार चुप लागेर बस्नु हुँदैन। मलाई के लाग्छ भन्दाखेरि यो अदालतमा पनि यो निर्माण क्षेत्रमा चाहिँ धेरैवटा चलखेल हुँदाखेरि हामी अदालतमा रिट लिएर जान्छौँ। तर उहाँहरूलाई चाहिँ अल्प ज्ञान हुने अथवा यो प्राविधिक ज्ञानको कमीले गर्दाखेरि कतिपय विकास निर्माण कामहरू रोक्न हुँदैन भनेर यसमा स्टे अर्डर नदिने र यसमा चाहिँ विस्तृत रूपमा अध्ययन नगरिकन निर्णयहरू गराउँदाखेरि धेरैवटा कामहरू चाहिँ यस्तो अनियमितता भएकोलाई प्रशय भएको छ। यस्तो किसिमको अनियमितता भ्रष्टाचार किन भइरहेछ रविजी? यो त अब प्राप्तिको लागि भएको छ नि। यो चाहिँ यदि स्वस्थ प्रतिस्पर्धा हुने हो भने घटीमा 15देखि 20% प्रतिस्पर्धा हुन्थ्यो भन्दाखेरि यो त इस्टिमेटमा लिएर यो 2टा कम्पनी जो बी अस्पताल बनाउनु भएको थियो 2टा कम्पनीको नाममा उहाँहरू मात्रै क्वालिफाइड हुन्छ। नेपाली निर्माण कम्पनी अनिवार्य गरिया छ, जुन 1 अरबभन्दा माथिको काममा अनिवार्य अहिलेसम्म छैन हैन। अब भविष्यमा आउने सूचनामा चाहिँ 10 अरबसम्मको काममा नेपाली अनिवार्य छ। तर यस्तो किसिमको चलखेल हुन्छ भने त्यो पनि प्रत्युत्पादक हुन्छ मुलुकको लागि। प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले करिब 4.5 अर्बको परियोजना हैन, मलाई लाग्छ त्यो 4 अरब, 4.5 अरब, 4.5 अरबकै होला। अस्पताल भवन निर्माणको लागि आह्वान गरेको टेन्डर छ, त्यसमा सेटिङै भएको छ त? अब यसलाई सेटिङै भएको भन्छु म त। कसरी सेटिङ भयो त्यसको कसरी त म थाहा भएन। दिनुस्, उदाहरण एक्जाम्पल किन भन्दा 2टा मात्र कम्पनीलाई टार्गेटेड गरेर यदि त्यसमा स्वस्थ प्रतिस्पर्धा चाहेको भए अस्पताल नमागिकन कुनै पनि बिल्डिङ गरेको माग गर्नु पर्थ्यो। किन भन्दाखेरि 2टा मात्र कम्पनीले प्रतिस्पर्धामा चाहिँ सहभागी हुने, त्यो पनि एउटै सर्टिफिकेट, वीर अस्पतालको सर्टिफिकेट जुन अहिले भर्खरै सम्पन्न भएको छ। सायद त्यसको भुक्तानी पनि पुरा प्राप्त गर्नु भएको छैन भनेर अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा रमेश शर्माजी आफैले भन्नुभएको छ। त्यही सर्टिफिकेटको आधारलाई लिएर टेकेर नेपाली निर्माण कम्पनी अनिवार्यको जुन गराइया छ त्यसले स्पष्ट देखिन्छ कि त्यहाँ केही न केही त्यो कम्पनीलाई त्यो सर्टिफिकेटलाई मात्र टार्गेट गरेर त्यो टेन्डर निकालिया छ। जस्तो सार्वजनिक खरिद अनुगमन कार्यालय छ, त्यो कार्यालयले अनुगमन गर्नु पर्दैन, हेर्नु पर्दैन? सार्वजनिक खरिद अनुगमन कार्यालय छ, अख्तियार छ, अरू पनि एजेन्सिजहरू छ, त्यो सबैले हेर्नुपर्छ। सरकारले पनि ध्यान दिनुपर्छ। यस्तो खुल्लमखुल्ला स्पष्ट रूपमा नीतिगत यो ऐन कानुनको छिद्रतालाई, अझ म त भन्छु छिद्रता पनि होइन, ऐन कानुन सार्वजनिक खरिद ऐनको विपरीत छ। यो यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाको पनि ध्यान जानुपर्छ यो परियोजनाको बारेमा। मलाई लाग्छ उहाँको ध्यान गएको छ। लुम्बिनी अस्पतालमा जसरी चलखेल भयो आर्थिक रूपमा, तर जानुपर्छ। यो अस्पताल अब बन्छै बन्दैन, तपाईँलाई के लाग्छ? लुम्बिनीमा अस्पताल त चाहिन्छ। अस्पतालले किन नबन्नु, अस्पताल बन्छ। यो क्राइटेरियाहरू सरलीकरण गर्नुपर्छ र यसमा यो यदि प्रतिस्पर्धा हुन सक्दैन भने विदेशीलाई चाहिँ अनिवार्य रूपमा नेपाली भन्ने जुन छ नि, त्यसमा नेपाली पक्षलाई 10% भन्दा बढीको क्राइटेरिया राख्नु हुँदैन, जुन अहिले सार्वजनिक खरिद नियमको 11औं संशोधनले सम्बोधन गरेको छ। जस्तो प्रादेशिक अस्पताल भवन निर्माणको लागि आह्वान गरिएको बोलपत्रमा राखिएका योग्यता शंकास्पत्र नआएदेखि त्यो सही हो? अब यो ठ्याक्कै मैले पाएको सेकेन्ड पार्टीलाई यदि प्रतिस्पर्धा, सही हो कि गलत हो? यदि सेकेन्ड पार्टीलाई यदि यसमा प्रतिस्पर्धा गराउने हो भने सेकेन्ड पार्टीलाई
10% भन्दा बढीको क्राइटेरिया माग गर्नु हुँदैन। किनभने योग्यताहरू पनि त त्यहाँ पुगेन नि त। होइन, योग्यता नै नपुग्ने गरेर बनाइयो, त्यो दुईटालाई मात्र पुग्ने योग्यताहरू बनाइयो, दुईटा कम्पनी मात्रै। त्यसरी त्यहाँ आर्थिक रूपमा चलखेल भयो, पैसाको खोलो बगाइयो। अब त्यो भएकै हुनुपर्छ, नभइकन यसरी दोषारोपण हुने गरेर टेन्डर निकाल्नु भनेको त्यहाँ आर्थिक रूपमा चाहिँ केही न केही चलखेल भएको जस्तो छ। त्यस्तो किसिमको योग्यता नपुगेको कम्पनीहरूलाई किन दिएको त? योग्यता नपुगेको होइन, योग्यता त्यही दुईटा कम्पनीको लागि मात्र बनाइएको ऋषिजी। दुईटा कम्पनीको लागि मात्रै योग्यता बनाइयो। योग्यता बनाइयो। अरूले त्यहाँ टेन्डर अरूले हाल्नै त्यहाँ पाएन। सहभागिता जनाउन सक्दैन। अरूलाई कारण के सहभागिताको लागि किन भन्दाखेरि रोक्यो? कारण के रहेछ? कारण के भन्दाखेरि तपाईँले भन्नुभयो आर्थिक उपार्जन गर्ने, अनियमितता गर्ने अथवा केही सेटिङ गर्ने। त्यसो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, यो कम्पनीहरू त काङ्ग्रेसका नेताहरूले सञ्चालन गरेका छन्। अब म त्यसरी भन्न चाहन्न, किन भन्दा हिजो एमालेको बेलामा पनि यस्तै कुराहरू हुन्थ्यो, उहाँहरू नै हुनुहुन्थ्यो त्यो बेला पनि। यिनै कम्पनीहरू हुन्, एमाले सरकारको बेलामा पनि सेटिङ गर्ने। किन भन्दाखेरि अब नेपाली काङ्ग्रेससँग समर्थित निर्माण व्यवसायीहरू थुप्रै छन् र अब ठुला ठुला निर्माणको काम गर्न सक्षम पनि उनै छन् र हिजो एमालेको बेलामा पनि माओवादीको बेलामा पनि सेटिङ गर्ने कुरामा त यिनै 5-7वटा 8वटा कम्पनी नै हो। 20-25 करोड रुपियाँ खाए। होइन, चलखेल भए हुनुपर्छ, किनभने सामान्यतया अब हामीले अहिले प्रतिस्पर्धा गराउने हो भने 15-20% को प्रतिस्पर्धा हुन्छ, तर अहिलेको बजार भाउलाई हेर्ने हो भने त फेरि त्यहाँ त्यति ठुलो मार्जिन हुँदैन होला, किनभने इस्टिमेट पुरानो हो। अहिले त डन्डीको भाउ, पेट्रोलियम इन्धनको भाउ यो अत्यधिक रूपमा बढेको छ, सिमेन्टको भाउ बढेको छ, अहिले लगभग 60% देखि 70% रकम बढेको छ। तर जेसुकै भए तापनि यो दुईटा कम्पनीलाई, तीनटा कम्पनीलाई, 5वटा कम्पनीलाई दृष्टिगत गरेर टेन्डर आह्वान हुनु हुँदैन। किनभने तपाईँहरूलाई वञ्चित गराइयो नि, यो त गलत भयो नि त। होइन, म आफ्नो इन्डिभिजुअल कुरा गरिरहेको छु नि कि स्वस्थ प्रतिस्पर्धा हुनलाई कम्तीमा पनि 8-10वटा कम्पनीहरू चाहिँ क्वालिफाइड हुने गरेर। तपाईँले भन्नुभएको छ म सेटिङ तोड्छु, अब सेटिङ हुन दिन्न भनेर तपाईँले बोलिरहनु भएको छ नि। ऋषिजी, म तपाईँसँग त्यही भएर त संवाद गरिरहेको छु नि। यो सम्भव छ? किन छैन? अब हामीले संवाद गरेका छौँ, आम जनतामा जान्छ, सामान्य प्रधानमन्त्रीज्यूलाई सरकार प्रमुखहरूले सुन्छ, प्रादेशिक सरकारका मुख्यमन्त्री, भौतिक पूर्वाधार मन्त्री अथवा अरू सरकारवाला पक्षहरूले सुन्छन्। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीले तपाईँको कुरालाई नि खानु भएन, उहाँले सुन्नु भएन नि त। मैले उहाँसँग यस विषयमा संवाद गरेको छैन। तर लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको नि हात छ अरे, बाहिर आछ समाचार। अब हुन सक्छ होइन, त्यहाँ पनि किन भन्दाखेरि चलखेल भएको छ अरे। मुख्यमन्त्रीज्यूले यदि यस्तो किसिमको टार्गेटेड भएर कुनै टेन्डर निकाल्छ र उहाँ चाहिँ त्यसबाट मौन बस्नु भएको छ अथवा त्यसको जानकारी राख्नु भएको छैन भने यो चाहिँ उहाँले जानकारी राख्नुपर्छ, यस्तो किसिमको अनियमितता हुन दिनु हुँदैन। लुम्बिनी प्रदेशको सरकार परिवर्तन हुँदाखेरि तपाईँलाई थाहा छ ठुलो चलखेल भयो? मलाई थाहा छैन त्यो कुरा, तपाईँलाई थाहा छैन? मलाई थाहा छैन, किनभने म व्यवसायी हुँ र अब कहाँ के हुन्छ भन्ने कुरा त मलाई त्यति म धेरै समय पनि दिन सक्दिनँ। म आफ्नै व्यवसाय, आफ्नो होइन, कुलप्रसाद केसी मुख्यमन्त्री बन्दाखेरि आर्थिक रूपमा चलखेल भयो त्यहाँ। त्यो त तपाईँहरूको कुरा हो, तपाईँलाई थाहा होला, थाहा छ भने भन्नुहोस्, मलाई चाहिँ त्यो त्यति डिटेलमा थाहा। जसले पैसा दिन्छ उसैलाई टेन्डर आह्वान गर्नको लागि वातावरण मिलाइदिनु। त्यो होला ऋषिजी, मैले ठेक्का मिलाइदिनु। मैले यो यति कुरा चाहिँ पश्चिमको जनतालाई तपाईँ भन्नुहोस्। ऋषिजी, मैले स्पष्ट रूपमा भने लुम्बिनी प्रादेशिक अस्पताल 2वटा नेपाली कम्पनी मात्रैले सहभागिता जनाउन सक्ने गरेर निकालिएको छ। त्यो भनेको आर्थिक रूपमा चलखेल गर्ने र प्रभाव र दबावमा निकालिएको। अब यस विषय भन्दा पनि अरू हाम्रो त्यसमा अत्याचारले अब रोक्नु पर्यो भन्ने तपाईँको भनाइ छ? एकदम रोक्नुपर्छ, यस्तो अनियमितता हुन दिनु हुँदैन। आम जनताले तिरेको करको पैसाको दुरुपयोग हुनु हुँदैन। तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय प्र्याक्टिसमा त 45 दिन चाहिँ राखिन्छ नि होइन टेन्डरको लागि पनि, तर त्यहाँ त 30 दिन राखियो नि, किन भन्नुहोस् त? अब प्रादेशिक अस्पताल निर्माणमा अहिले चाहिँ के छ भन्दाखेरि सकेसम्म छोट्याएर काम चाँडोभन्दा चाँडो निकाल्ने भन्ने सरकारको योजना छ, त्यसै भएर 30 दिन गरेको होला। तर यो जेसुकै भए तापनि यो टेन्डरमा चाहिँ जतिवटा कुराहरू छ, अब सेकेन्ड पार्टीलाई पनि 1.75 करोडको सर्टिफिकेट मागिएको छ। 4 करोडको सर्टिफिकेटमा 10% भयो भने 40 माग्नु पनि 4.5 हो भने 45 करोडको माग्नुपर्ने होइन, त्यो धेरै मागिएको छ। अब 25% भए पनि 1 अरबको मागिनुपर्ने हो, किन सामान्यतया 25% मागिने थियो, तर अहिले 11 संशोधन आएपछि सेकेन्ड पार्टीको 10% भए पुग्छ भनेको छ। र उस्तै प्रकृतिको हस्पिटलले बनाएको चाहिँ चाहिँदैन क्या, यो चाहिँ अस्पतालै बनाएको, लुट भयो नि त्यहाँ। यो त ब्रह्मलुटै भयो।
त्यति धेरै पैसै चाहिँदैन, 4 अरब रुपियाँ चाहिँदैन। होइन होइन, यो पारदर्शी चाहिँ अस्पताल अनियमितै बनाउनको लागि- भएको हो। यदि उहाँहरूले आर्थिक चलखेल नगरिकन गरेका छन् भने पनि यो सार्वजनिक खरिद ऐनको विपरीत हो, सार्वजनिक खरिद ऐनको विपरीत छ। विपरीत छ। यदि आर्थिक चलखेल भएको छैन, उहाँहरू एकदम के भन्छ क्लिन हुनुहुन्छ भने पनि सार्वजनिक खरिद ऐन नियमावलीको विपरीत छ। तपाईँहरू पनि बेला बेलामा तारो बन्नुहुन्छ क्या जनताको, समयमा तपाईँहरूले काम गर्न सक्नुहुन्न, किन भन्नुहोस् त? कारण के अब रहेछ? तपाईँले खोतल्नु हो। अहिले म तपाईँलाई कारण के भन्छु भन्दा मैले अस्ति नै पनि भने, मैले धेरै पटक भन्ने गरेको छु, सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन 2076 वैशाख 30 गते जुन भयो, त्यसबाट क्रमशः अहिलेसम्म हामीले नियमित रूपमा काम गर्न पाएको छैन। यो नियमावली संशोधन अब आज हामी 11औं संशोधनपछि पनि पुनः संशोधन गर्नको लागि त्यसैमा समय खर्चिनु परिरहेको छ। अहिले प्रमुख कुरा त अत्यधिक रूपमा मूल्यवृद्धि जुन भएको छ, त्यो मूल्यवृद्धिलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले मूल्यवृद्धि निर्देशिका भाग 2 जुन 64 सालमा भाग 1 यस्तै अत्यधिक रूपमा मूल्यवृद्धि भएपछि ल्याइएको थियो, त्यस्तै गरेर अहिले डन्डीको मूल्य 57 देखि 62 को चाहिँ अहिले 126 रुपियाँ भएको छ। बिटुमिनको मूल्य 55 रुपियाँको अहिले 115 रुपियाँ भएको छ। त्यस्तै पेट्रोलियम पदार्थको मूल्य 85 रुपियाँको अहिले 138 रुपियाँ भएको छ। भन्दाखेरि यो दोब्बरभन्दा बढी मूल्यवृद्धि भएपछि सरकारले निर्माण क्षेत्रलाई अगाडि बढाउने, तदारुकता साथ काम गराउने हो भने, विकास निर्माणको काम गराउने हो भने यो मूल्यवृद्धिलाई एड्रेस गर्नुपर्छ। यो मूल्यवृद्धिलाई एड्रेस तर गरेन मूल्यवृद्धि रोकिने सम्भावना देखिँदैन। छैन भने चाहिँ जसरी मूल्यवृद्धि हुन्छ त्यसै गरेर निर्माण कम्पनीहरूले थप मूल्य भएको वृद्धि अनुसारको थप रकम भुक्तानी पाउनु। निर्माण व्यवसायीहरूले काम गर्दाखेरि आफ्नै लागि मात्रै काम गर्छन् कि कमिसन दिएर कमसल काम किन गर्छन्? अब मलाई लाग्दैन कि तपाईँले भने जस्तो निर्माण व्यवसायले कमिसन दिएर कमसल काम गर्छ भने। किन नगरेको त? त्यसमा गरेको छ पैसा दिइरहेछ त रविजी, कतिपय नेताहरूलाई पैसा दिएर काम लिएका छन् हाम्रा देशका निर्माण व्यवसायीहरूले। अब ऋषिजी यस्तै गरेर 2टाले मात्र पाउने, 5वटाले मात्र पाउने, हरेक ठाउँमा चलखेल भइरहेको छ। सिन्डिकेटमा काम गर्नेहरूले त पक्कै होइन, धेरै सिन्डिकेटमा गराउनु काम होला। भएको छ, तर चलखेलमा काम सामान्य भएको छ, निर्माण रविजी। व्यवसायी सामान्य निर्माण व्यवसायले यसरी पैसा दिएर काम गराउँदैन। तपाईँले हेर्नु भएको छ देशभरि, तपाईँ पुल पनि बनाउनुहुन्छ, भवन पनि बनाउनुहुन्छ, निर्माण व्यवसायीले त महत्त्वपूर्ण काम गर्छन्। गर्छ। तर पनि हाम्रो देशमा कि संरचना बन्दाखेरि किन राम्रो बन्न सकेन? अब संरचना चाहिँ तोकियोको गुणस्तरमा बन्ने हो। गुणस्तर त देखाउन सकेन निर्माण तोकियोको व्यवसायीहरूले। गुणस्तरमा तपाईँले 10 सेन्टिमिटरको ढलान गर्यो भने 10 सेन्टिमिटर गर्ने हो, 9 गऱ्यो भने चाहिँ त्यहाँ कैफियत भयो। तर आवश्यक छ 20 सेन्टिमिटर, 10 सेन्टिमिटरमा ढलान गराउँछ भने निर्माण कम्पनीको, निर्माण व्यवसायी त्यसमा जिम्मेवार हुँदैन। त्यसमा चाहिँ त्यो लगाउने कन्सल्ट्यान्ट, लगाउने इम्प्लोयर जिम्मेवार हुन्छ। भन्दा हामीलाई आवश्यक पर्ने के हो, कस्तो किसिमको संरचना आवश्यक पर्ने छ, त्यसको विस्तृत अध्ययन गरेर त्यो योजना चाहिँ कतिको लाभदायी हुन्छ, प्राथमिकताको आधारमा योजनाहरू बन्नुपर्छ। यहाँ त कस्तो नि दबाबमा, प्रभावमा, आग्रहमा, पूर्वाग्रहमा योजनाहरू बन्ने, ती योजनाहरू ढिलो हुने कामहरू गर्छ, आवश्यक अनुसारको बजेट विनियोजन हुँदैन। यी सबै कुराहरूले गर्दाखेरि कामहरू समयमा सम्पन्न नभयो। अहिले 11औं संशोधनले धेरै कुराहरूको सम्बोधन भएको छ, तथापि 3-4वटा कुराहरू चाहिँ अत्यन्त त्यसले गर्दाखेरि फेरि पनि कामहरू चाहिँ रोकिने सम्भावना छ, ठेक्का अगाडि नबढ्ने सम्भावना छ, यो वृत्ति विकासमा अवरोध आउने सम्भावना छ। जुन वृत्ति विकास रोकिएको छ, त्यो वृत्ति विकास रोकिएको कारणले गर्दाखेरि पनि निर्माण कम्पनीहरूले अगाडि बढेर काम गर्न सकेका छैन, ठुला ठुला कामहरूमा सहभागिता जनाउन सकेका छैन। तर यसपटक सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले नेतृत्व गरेको सरकारले गम्भीर भएर हामीसँग छलफल गरेर ल्याएको कुरामा पनि केही साथीहरू अथवा अन्तमा यस्तो किसिमको नियावली ल्याउँदैछौँ भनेर हामीसँग छलफल नगरेको कारणले गम्भीर त्रुटिहरू भएको छ। त्यो त्रुटि सच्याउनुपर्छ। नम्बर 1, 5वटा प्याकेज भनेको सानालाई होइन ठुलालाई हो। विशेष हामीले ठुलालाई 5वटामा सीमित गर्नुपर्छ भनेर भनेको। एउटा सानो निर्माण व्यवसायले 10 करोडको काम 2 करोडको 5 करोडको गरेर 5वटा प्राप्त गर्ने र अर्को ठुला निर्माण व्यवसायले 15-20 अरबको काम चाहिँ फेरि विभिन्न विधामा गर्न पायो भने त मुलुकको बजेट चाहिँ फेरि पनि गएर हिजो 12 जनामा थियो भने अब 4 जनामा आउँछ। हुने खानीको हातमा मात्रै जान्छ, अब यो ठेकेदारको हातमा मात्रै यो जान्छ। के भन्छ, सानोलाई त कामै नपाउनु भयो। सानोलाई ऐन, ठुलोलाई चयन भएको छ। यो 11औं संशोधनले पनि 5वटा काम चाहिँ सानोलाई ऐन, त्यसमा तपाईले ठुलोलाई पनि चाहिँ। किन सरकारलाई कन्भिन्स गर्न सक्नु भएन? अब मैले कन्भिन्स गरेको हो 5वटा कामको तपाईको लागि, कुरा किन सुनेन त सरकारले? 5वटा कामको लागि कन्भिन्स गरेको हो। तर त्यहाँ लिपिबद्ध गर्दाखेरि सायद त्यहाँ केही मान्छे, केही अब
व्यवसायी नै होला अथवा केही प्रभावशाली मान्छेहरूले चाहिँ आफू अनुकूल आफूलाई समस्या नपर्ने गरेर यो 5 वटा काममा चाहिँ आइसिबी कन्ट्र्याक्ट अथवा 1 अरबभन्दा माथिको कन्ट्र्याक्ट चाहिँ अब एउटा विधामा 3-3 वटा प्राप्त गर्ने भनेछ। निर्माण क्षेत्रमा त धेरैवटा विधा छ, 10-12 वटा विधा छ, खाने पानी, त्यसपछि आएर विद्युत, त्यसपछि आएर भवन, त्यसपछि आएर सडक, त्यसपछि आएर एयरपोर्ट, विभिन्न 10-12 वटा विधामा 3-3 वटा ल्यायोस् त 30-32 वटा काम हुने भयो भन्दा यो चाहिँ डिस्क्रिमिनेट भयो। त्यसो हाम्रो देशमा तपाईँले राम्रोसँग हेर्नु भएको छ, पछिल्लो समय ठेकदारहरूमाथि पनि ठुलो किसिमको आरोप छ। ठेकदारहरूलाई पनि बदनाम बनाइएको छ नि त, विवादमा परेका छन् नि त। होइन, विवादमा त अहिले पनि पर्यो नि। अहिले तपाईँले विवाद निकाल्नुभयो। अहिले यो लुम्बिनी प्रादेशिक अस्पतालको विवादमा पर्ने काम त सरकारले गर्यो, 2टा मात्र कम्पनीलाई दिने। अब त्यस्तै गरेर विभिन्न कालखण्डमा विवादहरू भएको छ। अब विभिन्न कालखण्डमा कार्टेलिङ भएको छ, अहिले पनि कार्टेलिङ भएकै छ भनिरहेको छु। तर कार्टेलिङलाई न्यूनीकरण गर्नको लागि हामीले 5 वटा भने हो, त्यो चाहिँ भएको छैन। अहिले सबैभन्दा पहिला नम्बर 1 सरकारले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यदि निर्माणको गतिलाई अगाडि बढाउने, निर्माणको गतिविधिलाई अगाडि बढाउने हो भने अहिले बढेको मूल्य वृद्धिलाई तुरुन्त सम्बोधन गर्ने। अर्को यो 5 वटा प्याकेज भनेको सानालाई भन्दा ठुलोलाई अझ कसिलो गरेर ठुलोलाई यो नेपाल सरकारको बजेटमा अथवा आइसिबी बाहेकमा चाहिँ उहाँहरूले नआउने व्यवस्था गराउनुपर्छ। आइसिबी कन्ट्र्याक्टमा, इन्टरनेसनल कन्ट्र्याक्टमा चाहिँ यो 5 वटा प्रभावकारी हुँदैन, तर त्यो 5 वटा चाहिँ यहाँ आउँदाखेरि गनिनुपर्छ। एनसिबी कन्ट्र्याक्टमा गनिनुपर्छ। उहाँहरूले ठुल्ठुलो काम 5-10 अरबको 15 अरबको 5 वटा लिनुभएको छ भने 1 अरब 2 अरबको काममा उहाँहरूले हस्तक्षेप गर्नु हुँदैन। उहाँहरूको हस्तक्षेप कार्यनीतिको कारणले गर्दाखेरि निर्माण क्षेत्र पछाडि परेको छ। हामी आलोचित भएको छौँ, अत्यन्त अस्वस्थ प्रतिस्पर्धा भएको छ। र होइन, ठेकदारहरूले साँच्चीकै बरौलुट गरेका छन् त्यसमा। अब एउटा कुरा म ऋषिजीलाई अनुरोध गर्छु, हामी निर्माण व्यवसायी हो, तपाईँले निर्माण व्यवसायी भनेर सम्बोधन गरिदिनु होला। र ब्रह्मलुट त केहीले गरेको भएर त यस्तो किसिमको असन्तुष्टि त तपाईँहरूलाई भन्ने बाटो छ नि। आज आउँदा तपाईँले मलाई आरोप लाउनु भयो लुम्बिनी प्रादेशिक अस्पताल भन्दा यो कुनै निर्माण कम्पनी त्यसमा सहभागी छ, त्यसमा काम खोल्ने निकाय सहभागी छ र केही प्रभावशाली व्यक्तिहरू सहभागी भए यस्तो किसिमको ठेक्काहरू निकालिन्छ। त्यसमा हाम्रो देशमा अब सेटिङ अन्त्य कहिले होला? अब सेटिङ अन्त निर्माण व्यवसायीहरूको संकल्प छ नि त, होइन सेटिङ अन्त त सायद कहिले नहोला, गर्न सक्नु त कहिले नहोला। तर यो सेटिङको लागि चाहिँ जुन हिसाबले हिजो सेटिङ हुन्थ्यो त्यो कम हुँदै गएको छ। तर आगामी दिनमा चाहिँ द्रुत गतिमा सेटिङलाई निरुत्साहित गर्ने ऐन कानुनहरू लिएर आएर उहाँहरूलाई सेटिङ भन्दा पनि काम गरेर, निर्माणको काम गरेर अगाडि बढ्नलाई अहिले भन्नुहोस् 10 अरबसम्मको काममा नेपाली अनिवार्य गराइएको छ भन्दा ठुला निर्माण कम्पनीहरूको फेभरमै यो सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन छ। तर सानो निर्माण कम्पनीहरूलाई पनि ग्रो गर्ने ठाउँमा उहाँहरूले किन बन्देज लाउनुहुन्छ? म यो कुरा बुझ्दिनँ। ठुला निर्माण कम्पनी अथवा नेपाल सरकारले किन सानो निर्माण कम्पनीलाई चाहिँ उहाँहरूले संरक्षण गर्नुहुन्न, किन प्रोत्साहन गर्नुहुन्न, किन उहाँहरूलाई ठुलो बनाउनु? आज भएका ठुला निर्माण व्यवसाय पनि हिजो सानै थिए भन्दाखेरि आफू जुन ठाउँमाबाट आयो त्यो ठाउँको मान्छेहरूलाई चट्टक्क बिर्सिने र आफू माथि आएपछि उहाँहरू माथि आउनु हुँदैन भन्ने मान्यता जुन राख्छ त्यो सरासर गलत छ। निर्माण व्यवसायीहरूले प्रतिस्पर्धा गरेर काम पाउनुपर्ने होइन, एकदम काम पाउनुपर्ने हो। जोसँग क्षमता छ, जोसँग चाहिँ काम गर्न सक्ने छ नि, टिम छ, अब त यो 5 वटा काम साधन स्रोत छ, उसले पाउनुपर्ने हो त। अब त 5 वटा कामले के गर्छ भन्दाखेरि जो निर्माण पावरको कुरा आउँछ, मन्त्री प्रधानमन्त्रीको मान्छेले ठेक्का पाउने क्या, मन्त्री प्रधानमन्त्रीको मान्छेले किन प्रभावशाली व्यक्तिको पोलिटिकल पार्टीको प्रभावमा ठेक्काहरू चाहिँ प्रभावशाली व्यक्तिको परियोजनाहरू निर्माण हुने, प्रभावशाली व्यक्तिको प्रभावमा रहेर ठुला निर्माण कम्पनीहरूले उहाँहरूलाई म्यानुपुलेट गरेर उनीहरूलाई जेबी पनि गर्ने, उनीहरूलाई सब कन्ट्र्याक्ट पनि गर्ने र जो सरकार पावरमा आयो उसको आसेपासेसँग मिलोमतो गरेर ठेक्कामा सेटिङ चाहिँ गर्ने गरेछ। अब तपाईँले ठेक्कामा भएको सेटिङलाई अन्त्य गर्न सक्नुहुन्छ तपाईँको कार्यकालमा? म त्यसको भण्डाफोर गर्न सक्नुहुन्छ? मलाई अहिले जानकारी छैन। तपाईँ आक्रमण हुन सक्छ नि त रविजी? अब म एउटा व्यक्तिले केही कुरामा कम्प्रोमाइज गरेर समग्रमा निर्माण क्षेत्रको विकास हुन्छ, देश चाहिँ भ्रष्टाचार मुक्त हुन्छ र देशले विकासमा फड्को मार्न सक्छ भने म त्यो त्याग गर्न तयार छु। त्यसमा तपाईँहरू अब नेताहरूलाई पैसा दिनुहुन्न? मैले दिएको छैन।
रविजीले अहिलेसम्म कसैलाई पनि पैसा दिनु भएको छैन मैले दिएको छैन 2 पटक अध्यक्ष बन्नुभयो कसैलाई दिनु परेन दिएको छैन मैले पार्टीलाई पैसा दिनु परेन दिएको छैन। काँग्रेसलाई पैसा दिनु दिएको परेन छैन मैले नेताहरूलाई तपाईँले भन्नु परेन दिएको छैन 1 रुपैयाँ नदिकन तपाईँ अध्यक्ष अब बन्नुभयो यस्तो त हो मैले सँगै बस्दाखेरि खाजा खाएँ होला केही गरेँ होला अब मैले मेरो के भन्छ अन्यान्य मित्रहरूलाई चुनावमा केही सहयोग गरेँ होला तर मैले पार्टिकुलरली अध्यक्ष बन्नको लागि कुनै काम प्राप्त गर्नको लागि मैले पैसा दिएको छैन अहिलेसम्म पैसा खुवाएर तपाईँले काम लिनु भएको छैन छैन तर निर्माण व्यवसायीहरूले किन पैसा खुवाएर काम लिन्छन् कारण के अब यसरी काम लिएपछि धेरै घटेर काम लिनु परेन त्यसबाट लाभ हुन्छ त्यही भएर दिन्छ व्यवसाय गर्ने हो अब कानुन सिद्धता समातेर ठेक्काहरू निकाल्छन् अनि त्यसपछि अब 2 रुपियाँ खर्च गरेर 20 रुपियाँ कमाइ हुन्छ भने गर्छ आगामी दिनमा अब तपाईँको कार्यकालमा छ नि नेपालको निर्माण क्षेत्रले प्रगति गर्न सक्छ पक्कै गर्न सक्छ गर्नुपर्छ यदि निर्माण क्षेत्रले प्रगति नगर्ने हो र 8-10 जनाले मात्रै प्रगति गर्ने हो भने देश विकास सम्भव छैन 8-10 जना धनी भएका भइछन् हेर्नु त निर्माण व्यवसायीहरू आज 8-10 जनाले अर्बपति 8-10 जनाले मात्र नेपालको द्रुत मजौला निर्माण व्यवसायीहरूको पीडा जस्तो मजौला साना निर्माण व्यवसायहरू एकदमै पीडित छ तर अब दिन यिनीहरू सङ्कटमा छन्। अब दिन साना मजौलाका आउँछ मैले अबको दिन साना मजौलाको आउँछ। तपाईको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत म यो पनि सम्प्रेषण गर्न चाहन्छु कि आगामी चैत्र 14 गते हामीले राष्ट्रिय भेला बोलाएका छौँ 11औं संशोधनमा भएको जुन त्रुटिहरू छ त्यसको विषयमा कसरी अगाडि बढ्ने र हाम्रो 12औं महाधिवेशनको घोषणापत्र सरकारलाई दिएपछि त्यसको प्रतिक्रिया के हुन्छ र त्यस कसरी अगाडि बढ्ने भनेर मुलुकभरिबाट मलाई धेरै ठुलो दबाब छ त्यही भएर मैले चैत्र 14 गते राष्ट्रिय भेला बोलाएको छु 77 जिल्ला 7 प्रदेश र एसोसिएट सबै हामी भेला भएर एउटा ठोस निर्णय गरेर अगाडि बढ्छौँ आगामी निर्वाचनमा निर्माण व्यवसायीहरूको भूमिका के हुन्छ अब निर्वाचनमा त अब आफ्नो आफूले सपोर्ट गरेको पार्टीलाई जिताउने भूमिका हुन्छ तर त्यसको लागि सरकारले एउटा जुन कार्यक्रम दिन्छ जुन सरकारको गतिविधि हुन्छ त्यसले धेरै ठुलो भूमिका रहन्छ आम जनतामा जानलाई एउटा म काङ्ग्रेससँग आबद्ध भएको काङ्ग्रेसको कार्यकर्ताको हिसाबले होइन तपाईँ त काङ्ग्रेसकै नेता हो नि आगामी दिनमा चुनाव लड्ने तपाईँको कुरा आएको छ बाहिर चर्चा भएको छ त्यस्तो छैन म अब प्रदेशमा चुनाव नलड्ने निर्माण व्यवसाय महासङ्घको अध्यक्ष भएको छु सङ्घमा पनि चुनाव नलड्ने तपाईँ मेरो जिम्मेवारी हो मैले जुन अभिभार ल्याएको छु त्यो अभिभार पुरा नगरिकन म राष्ट्रिय चुनावमा स्थानीय चुनावमा म त्यसो तपाईँ राजनीतिमा नजाने त होइन म राजनीतिमा जाने हो तर अहिले मैले जुन अभिभार ल्याएको छु त्यो अभिभारलाई सम्पन्न गरेर मेरो प्रयास के रहन्छ निर्माण उद्योगलाई स्थापित गर्ने यहाँ भएको विकृतिलाई कम गर्ने र निर्माण उद्योगबाट काङ्ग्रेसको जुन उद्देश्य छ त्यो अनुरूप देशलाई लाने ऐन कानुनहरू बनाउने होइन निर्माण उद्योग त बदनाम भइसक्यो हेर्नुहोस् छैन जनताका नजरमा निर्माण उद्योगी केही बदनाम छ तिनलाई नै सच्याउनको लागि मलाई मुलुकभरिबाट लगभग 72% मतदान भएको छ र अहिले मलाई मेरो काँधमा ठुलो जिम्मेवारी आएको छ मैले निर्माण उद्योगमा निर्माण व्यवसायीहरूलाई गत कार्यकालमा जुन काम गरेँ त्यसलाई मलाई एवार्ड गरेका छ साथीहरूले त्यस अनुरूप निर्माण उद्योगको विकासको लागि देश विकास गर्नको लागि मैले दृढ भएर अगाडि बढ्नुपर्नेछ र त्यही अनुरूपै म अगाडि बढिरहेको छु अहिले म निरन्तर सामान्य प्रधानमन्त्रीज्यूसँग पनि म यो हाम्रो कुराहरू लिएर जाने प्रयासमा छु पक्कै पनि 1-2 दिनमा उहाँसँग हाम्रो संवाद हुनेछ र हाम्रा उद्योगका समस्याहरू र 11औं संशोधनका त्रुटिहरूको विषयमा उहाँलाई अवगत गराएर यसलाई चाहिँ सच्याउनको लागि चाँडोभन्दा चाँडो सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ अहिलेको अवस्थामा निर्माण व्यवसायीहरूको समस्या छ अहिलेको अवस्थामा मुलुककै विकासमा समस्या छ निर्माण उद्योगको विकासमा समस्या छ महँगी प्रमुख समस्या सार्वजनिक खरिद अब नियावलीले पनि समस्या सृजना गरेका छ अब धेरैवटा कुरा त फेरि राम्रा आछ अहिलेको सार्वजनिक खरिद नियावलीको 11औं संशोधनले धेरैवटा कुराहरू सम्बोधन गर्छ मात्र 4-5 वटा बुदालाई सुधार गर्नुपर्ने छ र कामको समानुपातिक वितरण गर्ने जुन छ कामको समान अवसर सृजना गर्ने जुन यो नियावली आछ 5 वटा चाहिँ त्यो सबै ठुला सानालाई समान रूपमा लागू हुनुपर्छ अब देशभरिबाट जनताको प्रश्न के छ भन्दाखेरि निर्माण व्यवसायीहरूले लिएका कामहरू सबै राम्रो गर्नुपर्छ एकदम गर्नुपर्छ ठेक्कापट्टामा तपाईँले त्यहाँ धाँधली गर्ने कमिसन खाने र कमसल काम गर्ने काम कहिले पनि नगर्नुहोस् मेरो आग्रह छ जिम्मेवार भएर सडक निर्माण गर्दाखेरि भवन निर्माण गर्दाखेरि पुल निर्माण गर्दाखेरि जुनसुकै निर्माण कार्यमा पनि हामीले स्तरीय काम गरिदिनु हाम्रो छविलाई उज्जवल बनाउने हामी बढी जिम्मेवार हुने र देश विकासमा हामी सहभागी हुने हामी समृद्धिका सम्भाग निर्माण उद्योगीहरू हामीले
जुन रेस्पेक्ट पाउनुपर्ने हो त्यो रेस्पेक्ट पाउने वातावरण हामीले बनाउनुपर्छ। गुणस्तरीय काम नगरेको धेरै जनताको गुनासो छ क्या। मलाई चाहिँ के लाग्छ भन्दा गुणस्तरीय काम नगरेको होइन, आवश्यक गुणस्तरको काम नगराइएको। किन भन्दाखेरि जहाँ 30 सेन्टिमिटरको पिच गर्न आवश्यक छ त्यहाँ 10 सेन्टिमिटरको पिचको डिजाइन हुन्छ भने त्यो निर्माण व्यवसायले गुणस्तरीय काम नगरेको होइन कि त्यहाँ आवश्यक गुणस्तरको चाहिँ जुन छ आवश्यकता अनुसारको डिजाइन नभएको। त्यस्तै गरेर अन्य सबै कुराहरूमा चाहिँ हामीले ड्रइङ डिजाइन बनाउँदाखेरि जनताको आँखामा छारो हाल्ने होइन कि त्यसको लाइफ कति हुनुपर्छ त्यसलाई विस्तृत अध्ययन गरेर मात्रै ठेक्काहरू निकाल्नुपर्छ र त्यही अनुसार काम गर्नुपर्छ। तपाईँहरूले चाहिँ ठेक्का लिइसकेपछि 50% चाहिँ तपाईँले पैसा खानुहुन्छ नि होइन, बचाउनुहुन्छ नि कमिसन। कसरी पचाउने? जस्तो तपाईँले 2 अर्बको काम लिनु भने 1 अर्ब मात्रै खर्च हुन्छ नि त। तपाईँलाई त्यस्तो लाग्छ? होइन, बाहिर त्यही चर्चा हुन्छ। त्यस्तो लाग्छ? डबल तपाईँहरूलाई फाइदा हुन्छ अरे। त्यस्तो लाग्छ? त्यो त कदापि हुँदैन। कदापि हुँदैन। जो कार्टेलिङ गर्नुहुन्छ उहाँहरूलाई पनि त्यस्तो किसिमको सुविधा त छैन होला। मूल रूपमा यसमा चाहिँ हाम्रो 10% ओभरहेड र 5% 15% हामीलाई राखेको हुन्छ। त्यसमा पनि अझ केही इस्टिमेटमा काम लिएर केही एकदमै वेल म्यानेजमेन्ट भयो भने 15 को ठाउँमा 17-18% होला। तर त्यसरी सामान्यतया प्रतिस्पर्धा गर्दाखेरि हामी 10-12-15%मा प्रतिस्पर्धा गर्छौँ। 2-4-5% मार्जिन हुन्छ। इस्टिमेटमा काम लिने साथीहरूले 10-15-20%। तर रविजी तपाईँले 2 अर्बको काम लिँदाखेरि होइन ठ्याक्कै 1 अर्बभन्दा बढी खर्च हुँदैन भने भन्छ नि मान्छेहरू। वास्तविकता के हो मलाई बताउनुहोस् त। आउनुहोस् न ऋषिजी काम सुरु गरौँ। 1-2 अर्बमा 1 अर्ब हुन्छ भने त ऋषिजी फाइदा तपाईँले 1 अर्ब लिन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। अब त्यो चाहिँ तपाईँहरूको अल्पज्ञान होला, यो गलत रिपोर्टिङ होला। गलत रिपोर्टिङ हो त, एकदम गलत। तर धेरैले भन्छन् ठेकदारहरू सम्पन्न बने, सडकहरू बनाउँदाखेरि त्यहाँ चाहिँ 2 वर्षमै भत्ताभुङ्ग भयो, लथालिङ्ग भयो, पिचहरू अब संरचनाहरू। मैले अघि नै भने जहाँ चाहिँ अब जुन किसिमको क्वालिटी अथवा जुन किसिमको मापदण्ड तोकिएको छ त्यो मापदण्ड तोकिएकै कम भएको कारणले भएको हो। यो सामान्यतया हामीले सडकको डिजाइनहरू चाहिँ 25-30 टनको गरे हुन्छ, तर त्यहाँ चाहिँ 40-45 टनको गाडीहरू गुड्छ। अब तपाईँले हेर्नुहोला बालुवाहरू पनि जति घनमिटर बोक्नुपर्ने 7 घनमिटर बोक्नुपर्ने ठाउँमा 10 बोकिरा हुन्छ, 10 को ठाउँमा 14 बोकिरा हुन्छ, अथवा अरू सामग्रीहरू पनि त्यसरी नै बोकिया हुन्छ। त्यसको कारणले त्यसमा आवश्यक पर्ने मापदण्ड चाहिँ को अनुसार डिजाइन नभएको हुँदाखेरि यस्तो भयो। अध्ययन नगरिकन डिजाइन गरेको हुँदाखेरि पनि यस्तो भएको हो। थ्याङ्क यू सो मच रविजी। हस्, धन्यवाद ऋषिजी। अब निर्वाचित भएर आउनु भएको छ, दोस्रो कार्यकालमा राम्रो काम गर्नु, जनताको मन जित्नुहोस् र सबै निर्माण व्यवसायीहरूलाई तपाईँले काम दिनुहोस्। धन्यवाद ऋषिजी। म फेरि अनुरोध गर्न चाहन्छु, तपाईँको जनता जान्न चाहन्छन् मात्र नेपाल सरकारलाई सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन ल्याउनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदलाई धन्यवाद दिन चाहन्छु। तर यसमा केही त्रुटिहरू भएका छन्। 4-5 वटा बुदाहरू चाहिँ तुरुन्तै नसचिए निर्माणको गतिविधि अगाडि बढ्न सक्दैन। म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्री परिषदका सदस्यहरूलाई अनुरोध गर्छु यो त्रुटिलाई चाँडो सच्याउनुहोस् र अहिले भइरहेको महँगीलाई सम्बोधन नगर्ने हो भने निर्माण गतिविधि चाहिँ ठप्प हुन्छ। नमस्कार। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।